श्रम तथा रोजगार मन्त्रालयले नयाँ गन्तव्य खोज्न विगतमा गठन गरेको उच्च स्तरीय समितिले गरेको काम र प्रतिवेदनलाई बेवास्ता गर्दै नयाँ समिति गठन गरेकोमा विगतको कार्यसमितिका सदस्य तथा नेपाल वैदेशिक रोजगार व्यवसाय संघका निवर्तमान अध्यक्ष हंसराज वाग्लेले आपत्ति जनाएका छन्। नयाँ गन्तव्य खोज्ने भन्दै राज्य कोषबाट लाखौँ खर्च गर्ने तर तिनले प्रतिवेदन बुझाउने बेलामा फेरि अर्को समिति बनाएर राज्य कोषको दुरुपयोग गर्न नयाँ समिति गठन गरेकोमा सर्वत्र आलोचना समेत भइरहेको छ। तर विगतको कार्य समितिले काम गरे वापत निकासा हुनुपर्ने रकम समेत निकासा नगरेको विगतको समितिको म्याद एक वर्षका लागि थपेको पत्र दिएको केही दिनमै अर्को समिति निर्माण गरेर नयाँ गन्तव्य खोज्ने नाममा समितिलाई भर्ती केन्द्र बनाइएको वाग्लेको भनाइ छ। अघिल्लो पटक त तपाईँलाई भन्नु हामीले आर्थिक भारको रूपमा भन्ने हो भने हामीले एक रुपियाँ पैसा लिएको छैन। हामीलाई 70 लाख रुपियाँ निकासा गरेको बोर्डले त्यो जुन 6 महिना रिसर्च गरेर देश विदेशको राजदूतदेखि लिएर सारालाई हामीले चाहिँ कार्यक्रम 15 वटा कार्यक्रम त हामीले इडीको सामने बोर्डमा गरेको थियौँ। तर हाम्रो प्रवर्तन बोर्डको इजीले विभिन्न बाहनाबाट त्यो पैसा रकम निकासा गर्नु भएन। अहिले पनि ती उदाहरण मान्छेहरूलाई हामीले रिसर्च गरेका हाम्रा कर्मचारीहरूलाई हामीले खटाएका कलेजका स्टुडेन्टहरू हामीले रिसर्चमा खटाएको थियौँ। उहाँहरूले फर्म हामीले दिएको डेभलप गरेको थियौँ, त्यो फर्म भरेर ल्याउनु पर्ने थियो उहाँले 2 महिनामा। त्योबाट डाटा आएको थियो, त्यो सबै पैसा हामीले व्यक्तिगत रूपमा पनि तिर्यौँ, हाम्रो त आएको छैन। अब यहाँ अहिले त के भत्ता खान के मिलाउने क्रम हो मलाई जान्दिनँ। मैले भनिहाल्थेँ यो टिम अहिले राज्यमन्त्री बनाउनुमा कुनै औचित्य नै थिएन र पुरानो टिमलाई अखेर डिजल्भ गरेर अथवा चाहिँ त्यसलाई अरू फङ्सनेबल बनाएर अथवा अरू नै संयोजक तोक्नु पर्थ्यो भने अथवा हामीलाई राख्नुपर्छ भन्ने मान्यता थिएन क्या। तर एउटा टिम एउटा मन्त्रीले आएर एउटा अगाडि बढाइसकेर एउटा कार्यकालमा 2 वर्षमा केही स्टेप आइसकेको अवस्थामा फेरि अहिले चाहिँ डिजल्भ गरेर राज्य मन्त्रीको लेभलमा पुऱ्याएर बनाउनु भनेको त्यो औचित्य विहीन थियो र त्यो षड्यन्त्र पनि थियो। त्यसले काम चाहिँ केही गर्दैन। मलाई अहिले पनि भन्छ गरेर देखाओस् न, हेरौँ त हामी पनि उहाँहरूलाई के थाहा रहेछ के गर्नुहुन्छ भन्ने कुरा। म हामी नभए राज्य चल्दैन भनेको होइन, तर राज्यले फलोअप त गर्नु पऱ्यो नि त। अब यहाँ 15 अब 1 महिनापछि फेरि अर्को मन्त्री आउनुहुन्छ, हुनसक्छ हाम्रो पहुँचेबल मन्त्री फेरि हामी सबै खास गरिदिने अनि यही ट्रेन जाने, यसरी नै हुन्छ त एउटा सरकारी नियुक्ति भएको ठाउँमा होइन। त्यस कारण यो ट्रेन्ड गलत भयो भन्ने मात्र मेरो कुरा हो। तर अब तिमीहरू खोज्ने हो भने अहिले पनि गम्भीर रूपमा बसेर छलफल गर्ने हो भने तिमीलाई अपडेट गर्न सकिन्छ। यो टिमले साँच्चैको नेपालमा चाहिँ नयाँ मुलुकबाट कामदारहरू पठाउनलाई पहल गर्ने भन्ने यी कर्मचारीहरू जो कमिटीमा हुन्छन् सङ्घका चाहिँ अध्यक्ष लगायत मन्त्रीजीहरू साँच्चैको मनदेखि लाग्ने हो भन्ने हो भने हामीसँग सल्लाह सुझाव दिए हुन्छ, यसलाई हामी अझै पनि दिशा दिनका लागि सल्लाह दिन सक्छौँ। हामीले त्यहाँ रहनुपर्छ नरहनुपर्छ भन्ने कुरा होइन। तर अब होइन मैले चाहिँ फलानु हाम्रो गाउँको फलानु केटर थियो त्यसलाई मैले विज्ञ बनाइदिएँ नि भन्नलाई फुलमन्त्रीको भाषा जस्तै भन्ने हो भने चाहिँ यसले चाहिँ कुनै पनि दिशा लिँदैन। उहाँ स्वयं विज्ञहरू जो आउनुभएको छ उहाँहरूलाई सोध्नुहोस् त, मैले यो हामीले काम गर्न सकेको होइन, यो फेरि भर्ती केन्द्र बनाइएको मात्रै यो कमिटी अहिले बनाउन जरुरत थिएन। हामी हाम्रै कमिटीलाई अगाडि बढाइदिएको थियो भने आज फेरि आजभोलि पनि मुलुक खोलिसक्ने अवस्था हुन्थेन। हामीले अन्तिम भने पुऱ्याएका छौँ, अझै पनि हामी त्यसलाई पहल गर्छौँ, म हुनुपर्छ अर्को हुन्छ भन्ने कुरामा मलाई सवाल छैन, हामी सहयोग त गर्छौँ। सङ्घका निवर्तमान अध्यक्ष वाग्लेले 16 वटा नयाँ गन्तव्य नेपालीका लागि खोल्ने अन्तिम तयारी विगतको समितिले गरेको दावी गरे। हामीले चाहिँ 16 वटा मुलुक फाइन आउट नयाँ गन्तव्यलाई फाइन आउट गरेर 8 वटा मुलुकको भ्रमण गर्ने तय गरिसकेको अवस्था थियो। त्यतिखेर हामीले चाहिँ नि देशव्यापी रूपमा ती मुलुकमा जाँदाखेरि हामीसँग कस्ता किसिमका कामदार छन्, हामी के
त्यहाँ हामीलाई अवरोध गरियो। अब यतिखेर हामीले नरोकेको थियो भने हामीले केही मुलुकबाट चाहिँ नि कामदारको मागहरू ल्याइसकेको अवस्था हुन्थ्यो, त्यो नेपाल सरकारले हुन्थ्यो अथवा व्यवसायले, त्यो हामीलाई त्यो पाटो भएन, खुलिसकेको अवस्था हुन्थ्यो। केही समय अघि सम्पन्न अबुधाबी डायलगमा श्रम विज्ञका रूपमा सहभागिता जनाएका वाग्लेले समितिमा व्यक्तिगत सम्बन्धका आधारमा केही व्यक्तिलाई विज्ञको रूपमा नियुक्ति दिएकोमा आपत्ति समेत जनाए। वैदेशिक रोजगार विज्ञ भनेको के हो? वैदेशिक रोजगार विज्ञ हुन दुईवटा कुरा चाहिन्छ। वैदेशिक विज्ञ हुनलाई पहिलो कुरो माइग्रेसनमा र फरेन इम्प्लोइमेन्टको पोलिसीमा कि चाहिँ डक्टरेट विद्यावारिधी गर्नु पऱ्यो, त्यसलाई एक्सपिरियन्स गराउनु त विज्ञ हुनु पऱ्यो, कि चाहिँ यही क्षेत्रमा लागेर यसको सोसियल क्षेत्र, यसको पोलिटिकल व्यावसायिक पोलिटिकल क्षेत्र, व्यवसायका काममार्का पिरमार्का कामदारका पिरमार्का देश विदेशका कुटनीति पहल यसका प्रोसिड्युरहरू यो बारेमा 10-12 वर्ष अनुभव खारिएर आएको मान्छेहरू कम्तीमा वैश्विक व्यवसाय सङ्घ अध्यक्ष, पूर्व अध्यक्ष, सल्लाहकार, अलिकति वरिष्ठ व्यक्तित्वहरू मात्रै विज्ञ हुनसक्छ जस्तो मलाई लाग्छ, कि जो एउटा कसैको भर्ती केन्द्रलाई कार्यकर्ता भत्ता गर्नु पऱ्यो भनेर त्यो विज्ञ हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन।